आजको दिन र यो समयको निम्ति म विशेष प्रभुलाई फेरि म धन्यवाद दिन्छु। हामी सधैँ चाहिँ फेरि पनि यो नियमित हाम्रो बाइबल क्लासमा हामी जानेछौँ। खास गरिकन यो बाइबल क्लास अर्थात् यो एक अनलाइन बाइबल क्लास जसले जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ र सुनिरहनु भएको छ र यसरी अप्रत्यक्ष रूपमा पनि धेरै ठाउँबाट सहभागी हुनुहुन्छ। यसको निम्ति प्रभुलाई धन्यवाद दिन्छु र तपाईँ प्रत्येकको जीवनमा प्रभुको आशीष अझ प्रशस्त मात्रामा होस्। खास गरी यो बाइबल क्लास किन राखेको छ, यसको महत्त्व के हो भन्ने विषयमा म थोरै केही जानकारी गराउन चाहन्छु। यो बाइबल क्लास हामीले बाइबलको हरेक पाठलाई विषयलाई खोली सिक्नु हो। यसबाट हामीले जब खोली यसका अर्थहरूलाई बुझ्नेछौँ र सिक्नेछौँ तो यसले हामीलाई परमेश्वरको योजना के छ भनी हामी अवश्य बुझ्नेछौँ। परमेश्वरको योजना पूर्वकालीन समयदेखि लिएर के छ भनी हामीले बुझ्नु हो। साथै जब आज हामीले परमेश्वरको योजनाको बारेमा जान्नेछौँ, सिक्नेछौँ, त्यस अनुसार मैले या हामी प्रत्येकले आफ्नो जीवनलाई तयार पार्नेछौँ। यसकारण यो बाइबल क्लास जो सुरुदेखि हामी आरम्भ गरेका छौँ, मतलब बाइबलको सुरुवातदेखि नै यसलाई हामी खोल्दै जाने कोसिस गर्नेछौँ। प्रभुको आत्माले जसरी अगुवाई गर्नुहुन्छ, जसरी प्रकाश दिनुहुन्छ, त्यसरी हामी खोल्दै जानेछौँ। यो एउटा कहिले नटुङ्गिने, जबसम्म प्रभुको इच्छा छ यो निरन्तर रूपमा अगाडि बढ्नेछ। त्यसकारण यस क्लासमा, यस बाइबल क्लासमा जहाँ कहीँबाट पनि तपाईहरूले हामीलाई सुनिरहनु भएको छ अनि हेरिरहनु भएको छ र साथ दिनुभएको छ। अवश्य पनि कति कुराहरू बुझ्न गाह्रो होला। तपाईँ जहाँ कहीँ भए पनि आफ्नो विषयमा र वचनको विषयमा प्रार्थना गरिरहनुहोस् र यस क्लासको निम्ति पनि प्रार्थना गरिदिनुहोस्। हामी सबैको निम्ति पनि प्रार्थना गर्नुहोस् ताकि हामी हरेकको जीवनमा परमेश्वरको इच्छा पूरा हुन सकोस्। यसकारण यो क्रम अनुसार छ। यदि हामीले अहिले यस क्लासमा सिकेका विषयहरूलाई राम्रोसँग बुझ्ने हो भने गएका क्लासहरूलाई पनि हामीले छुटाउनु हुने छैन। निरन्तर रूपमा क्रम अनुसार दिएको हुनाले सबै क्लासहरू हेर्नु सुन्न अनि अनिवार्य छ। र कति कुराहरू हामीले नबुझेका र प्रश्नहरू हुन सक्छन् र यो प्रश्नको उत्तर पनि हामीले यस वचन सुन्दै गर्दा अथवा यस क्लासमा जब हामी रहन्छौँ हेर्दै गर्दा हामीले त्यसको उत्तर पनि यस क्लासबाट नै हामी भेटाउनेछौँ। त्यसैले म आशा गर्दछु प्रत्येकजन मेरा प्रिय मित्रहरू जहाँ कहीँबाट जोइन हुनुभएको छ, सहभागी हुनुहुन्छ, निरन्तर रूपमा यस क्लासमा ध्यान दिनुभयो भने सबै विषयहरू बुझ्नुहुनेछ। तपाईको प्रश्नको उत्तर पनि अवश्य मिल्नेछ। आउनुहोस् हामी क्लासमा हामी प्रवेश गर्नेछौँ, जानेछौँ। हामीले सिक्ने विषय ठिकसँग बुझ्नको निम्ति हामी आफूलाई प्रार्थनाद्वारा तयार गर्नेछौँ। हामी जहाँ कहीँ छौँ त्यही हामी आफूलाई प्रार्थनाद्वारा तयार गरौँ। प्रभुलाई भनौँ, हे प्रभु, वचन तपाईको हो और वचन नै परमेश्वर हुनुहुन्छ, मलाई सिकाउनुहोस्। आउनुहोस् हामी समर्पण गर्दै
चाहे जस्तो सुकै किन होस् मूल्य चुकाउँदै वचन सिक्दै आफूलाई तयार पार्नको निम्ति प्रार्थना गर। मेरा जीवित प्रभु पवित्र परमेश्वर, यो दया यो अनुग्रहको निम्ति म मेरो प्रभुलाई धन्यवाद चढाउँदछु। प्रभु, गएका दिनदेखि लिएर आजको यस दिन यो समयसम्म हामीलाई साथ दिनुभयो, सम्हाल्नुभयो प्रभुजी। प्रभु, आज फेरि पनि यस बाइबल क्लासमा प्रभु हामी आएका छौँ। प्रभु, जो तपाईँ प्रभुबाट दिएको छ प्रभु, जबसम्म तपाईँ प्रभुले हामीलाई खोलेर बताउनुहुन्न हामी कुनै पनि कुरा बुझ्ने छैनौँ। प्रभु, यदि तपाईँ प्रभुबाट कुनै वचन खोलेर दिनुहुन्छ भने मैले त्यो सिक्नु मात्रै ठुलो कुरा होइन, मैले त्यो कुरा जान्नु मात्र ठुलो कुरा होइन, तर जब तपाईँले हामीलाई त्यसको अर्थ बताउनुहुन्छ त्यस अनुसार म चल्नु हो, वचन अनुसार मैले आफ्नो जीवनलाई तयार पार्नु हो। यसकारण प्रभु, आज जुन वचनद्वारा हामी प्रत्येक जनसँग तपाईँ बातचित गर्न चाहनुहुन्छ, कहीँ शिक्षा छ, कहीँ चेतावनी छ, कहीँ प्रतिज्ञा छ। हे परमेश्वर, त्यो मेरो लागि हो, हामी एकैको लागि हो। ती कुरा हामीले ठिकसँग बुझ्नको निम्ति प्रभु पवित्र आत्माको सहायताको लागि प्रार्थना छ, किनकि हामीलाई सिकाउनेवाला बुझाउनेवाला सबै पवित्र आत्मा हुनुहुन्छ। हामी प्रत्येकमा रहेर सिक्नमा तपाईँको सहायताको लागि प्रार्थना बिन्ती चढाउँदछौँ। यसैले प्रभु, यो समय तपाईँको हातमा सोध्दछौँ। हामीले ठिक शब्द लेख्न, पढ्न, सुन्नको लागि प्रत्येकलाई प्रभु सहायता गर्नुहोस्। यो बिन्ती प्रार्थना चढाउँदछ प्रभु येशूको पवित्र नाममा, आमेन। हामी स्वर्गदूतको विषयमा सिक्दै आएका छौँ। लुसिफरको विषयमा हामीले उसले गरेका पापको विषयमा सिक्दै आएका थियौँ। हामीले 4औं नम्बरसम्म उसले गरेका पाप के थिए भन्ने विषयमा सिकेका थियौँ। र आज हामी 5औं नम्बरमा लुसिफरले गरेको पापको परिणाम के भयो त्यसको बारेमा हामी सिक्नेछौँ। त्यसकारण हामी विषय लेख्न सक्छौँ, लुसिफरले गरेको पापको परिणाम। हामी सबले यो कुरा बुझ्नुपर्छ। के बुझ्नुपर्छ भने चाहे आज हामी मानिस जातिले होस्, चाहे एक स्वर्गदूतले होस्, उसले गरेका राम्रा नराम्रा कामका सबै कुराको परिणाम छ, नतिजाहरू छ। यदि नतिजाहरू नहुने भएको भए हामीले त जे गर्दा पनि हुन्थ्यो, तर त्यस्तो छैन। असलको त्यही अनुसारको नतिजा छ, खराब कार्यको त्यस अनुसारको नतिजा छ। सायद हामीलाई सुरुमा काम गर्दा गल्ती गर्दा त्यस्तो अप्ठ्यारो, त्यति दुःख कष्टको अनुभव नहोला, तर परिणामलाई जब हामीले भोग्छौँ त्यो चाहिँ अति नै दर्दनाक हुन्छ, अति नै पीडादायक हुन्छ। यसकारण एक परिणाम जब आउँछ, नतिजा जब आउँछ, हामी त्यस बेला अत्यन्तै दुखी बन्नेछौँ। कारण हामीले समय गुमाइसकेका हुन्छौँ, हामीले जुन कार्य गर्नुपर्ने हो त्यो सबै कुरा गुमाइसकेका हुन्छौँ। अब जब हामीले परिणाम भोग्छौँ त्यहाँ रुन धुन बाहेक अरू कोही विकल्प हुने छैन। यसले हामीलाई के बताइरहेको छ त? हामीले ठिक समयमा अर्थात् ठिकसँग जीवन जिउनु पर्छ है भन्ने कुरा हामीलाई यसले चेतावनी दिइरहेको छ। हामी विषयमा जानुभन्दा पहिले हामी एउटा उदाहरण पनि हामी सिक्छौँ। हामी सबै स्कुल पढ्दै आएका हौँ, स्कुलमा पनि एउटा नतिजा हुन्छ। यदि हामीले वर्षभरि राम्रोसँग अध्ययन गरेका छौँ भने, मेहनत गरेका छौँ भने सायद हाम्रो नतिजा राम्रै हुनेछ, परिणाम राम्रै हुनेछ। त्यसबेला हामीलाई जब हामी सफल हुन्छौँ खुसीको सीमा हुने छैन। हुनसक्छ हामीले कहीँ लापरवाही गरेका छौँ, कहीँ हामीले समय बर्बाद गरेका छौँ, हामीले ध्यान दिएका छैनौँ। जब नतिजा नराम्रो आउँछ त्यसपछि हामी के गर्छौँ? अफसोस गर्छौँ।
यो त एउटा प्रक्रिया हो, छोटो समयको लागि प्रक्रिया हो। तर हाम्रो लागि जब हामीले जीवनभरि गरेको असल कार्यको परिणाम असलै छ, खराब कार्यको परिणाम खराबै छ। त्यो छोटो लागेको हुने छैन, त्यो चाहिँ अनन्तकालको लागि हुनेछ। त्यसैले परिणाम अत्यन्तै दुःखदायक हुनेछ। आउनुहोस् हामी यसलाई क्रमअनुसार यसरी बिस्तारै हामी सिक्नेछौँ। परिणाम के भयो? हामीलाई थाहा छ लुसिफर कहाँ बास गर्दथ्यो। ऊ के थियो सबै कुरा सिकिसकेका थियौँ। सुन्दर पनि थियो, बुद्धिले पूर्ण पनि थियो, अभिषिक्त पनि थियो, धनमा सबै कुरा सम्पन्न पनि थियो, और स्वर्गीय स्थानमा परमेश्वर पवित्र पर्वतमा पनि थियो। तर त्यसले आफ्नो ओहदा, आफ्नो अभिषेकलाई उसले ध्यान दिएको छैन। तब परिणाम के भयो? हामी यशायाको पुस्तक 14 अध्यायको 12 र 15 पद हामी पढ्नेछौँ। यशाया 14 अध्याय 12 र 15 पद। हामी पहिला पढौँ, त्यसपछि विषय लेखौँ। ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिलाई होचाउने त कसरी भुइँमा तल खसालिस? 15 पद। त चिहानसम्म, खादलको तल्लो गहिराईसम्म होच्याइस। हामी यहाँ एउटा शीर्षक लेख्न सक्छौँ अथवा बुँदा लेख्न सक्छौँ। क नम्बर हामीले 5औं भाग सिकेका छौँ। यसको उपबोधामा क नम्बर लेखेर हामी 1 अथवा क लेख्न सक्छौँ। लुसिफर स्वर्गबाट पृथ्वीमा अर्थात् पातालसम्म खसालिएको छ। कहाँबाट? स्वर्गबाट पृथ्वी वा पातालसम्म खसालिएको छ, फालिएको छ। यो एउटा परिणाम हो। स्वर्गीय स्थानमा बस्ने एक स्वर्गदूत, अब नतिजा हेरौँ। स्वर्गदेखि पातालको तल्लो चिहानसम्म फालिएको छ। सायद स्वर्गदूत लुसिफरले मेरो नतिजा यस्तो हुन्छ भनेर जानेको भए उले परमेश्वरको सामने यति ठुलो विद्रोह गर्ने थिएन, किनकि परमेश्वर नै हुनुहुन्छ। तो यसकारण ऊ यति आनन्ददायक स्वर्गीय स्थानबाट पातालसम्म, चिहानसम्म फालिएको छ। त्यसमा हामीले केही भागहरू हामी छुट्याएर हामी हेर्न सक्छौँ, सिक्न सक्छौँ। लुसिफर मात्रै फालिएको छैन। लुसिफरलाई समर्थन गर्नेवालाहरू, लुसिफरलाई समर्थन गर्ने त्यसको पछाडि रहेका अनगिन्ती स्वर्गदूतहरू पनि, उनीहरू पनि फालिएका छन्। हामी संख्यामा त्यसको यकिन बताउन सक्दैनौँ, तर उसको समर्थनमा पछि लाग्नेहरू पनि, तिनीहरूको नतिजा पनि त्यस्तै भएको छ। र त्यसलाई हामीले केही भाग गरेर हामी सिक्छौँ। कति पृथ्वीमा फालिए, जो शैतानको अधीनमा पुगेका छन्, जो अझै पनि पूर्ण रूपमा नाश गरिएका छैनन्, शैतानको कब्जामा फालिए, शैतानको अधीनमा पुग्यो र शैतानको इच्छा अनुसार आज दुनियाँमा उसले मानिसलाई पापमा फसाउने काम गरिरहेको छ। हामी सबैले एउटा विषय अत्यन्तै ध्यान देऊ। लुसिफर पतन भइसकेपछि
शैतान बन्यो भनेर हाम्रो एक धारणा छ। यसलाई हामी सबले सच्याउनु पर्नेछ। लुसिफर पतन भएर शैतान बनेको होइन। शैतान शैतान नै हो, गएको पाठमा हामीले सिकिसकेका छौँ। वो शैतान नै हो। त्यसको परिभाषा पनि हामीले सिकिसकेका छौँ। यदि कसैलाई त्यसको परिभाषाको बारेमा क्लास छुटेको छ भने सुरुदेखि यस क्लासलाई तपाईहरू जो कोहीले पनि हेर्न सक्नुहुन्छ। तो अब हामीले लुसिफर कहाँ थियो, कहाँबाट कहाँ पुग्यो? केही भाग पृथ्वीमा आज पनि छ शैतानको कब्जामा, यानी कि शैतानको पासमा रहेर दुनियाँलाई उसले पापमा फसाउने काम गरिरहेको छ। त्यसैले हामीले पहिलो भागमा लेख्न सक्छौं लुसिफर पृथ्वीमा फालिएको छ। ती मध्ये कति दूतहरू कहाँ कहाँ छन् त्यो भाग हामीले हेर्नेछौँ। तो आज कति दूतहरू अर्थात् लुसिफर वो सुन्दर थियो। उसले आज दुनियाँलाई कसरी आफूतर्फ आकर्षण गर्दैछ। ऊ आफ्नो सुन्दरताको कारणले पतन भएको हो, उसलाई थाहा छ। र आज दुनियाँभरि उसको प्रभाव छ। म पनि सुन्दर बनु। सायद हामी विश्वास गर्दैनौँ होला, लुसिफरद्वारा चलाइएका संसारमा धेरै यस्ता कार्यहरू छन् जसलाई हामीले मन पराउँछौँ, तर हामीलाई थाहा छैन यो कहाँबाट सुरु भयो, यसको परिणाम के हुन्छ। हामी पनि आज सायद धोका खाइरहेका छौँ। हामी पनि सायद लुसिफरको त्यो दुष्ट कार्यमा हामी कतिचोटि सहभागी भएका छौँ। हामी होशियार हौँ। यस पाठलाई सिक्दै गर्दा हामी आफ्नो विषयमा सावधानी हुनुपर्नेछ। यसकारण हामीले 12 पदमा हेर्यौं। 12 पदमा के लेखेको छ? स्वर्गबाट कसरी खसेको छस्, उहिले जाति जन होचाउने त कसरी भुइँमा खसालिस। यहाँ कति चाहिँ भुइँमा खसालिएको कुराहरू उल्लेख छ। यसको मतलब कति चाहिँ नाश भएका छैनन्, अहिले पनि उसले आफ्नो काम जारी राखेको छ। अर्को शब्दमा हामीले तल हेरौँ 15 पदमा कति चाहिँ कहाँ छन्? खादलको तल्लो गहिराई अर्थात् चिहानसम्म, पातालसम्म उनीहरू फालिएका छन्। यसकारण केही दूतहरू पृथ्वीमा छन्, केही दूतहरू पूर्ण रूपमा ठुलो पिठो पारिएका कुरा उल्लेख गरेको छ। यो चाहिँ हामीले इजकेल 28 को 18 मा देख्छौं, जो चाहिँ केही चाहिँ ठुलो पिठो यानी कोही खरानी बनाइएका छन्। इजकेल 28 को 18 हामी हेर्नेछौँ। इजकेल 28 को 18 तेरा धेरै पापहरू र बेइमान व्यापारद्वारा तैले तेरा पवित्र स्थानहरूलाई बिटुलो पारेको छस्। यसैले गर्दा मैले तँबाट एउटा आगो निकालिदिएँ र त्यसले नै तँलाई भस्म पार्यो। तँलाई निहालेर हेर्नेहरू सबैका दृष्टिमा मैले तँलाई जमिनमा खरानी तुल्याइदिएँ। यो शब्द यस पदमा के लेखेको छ? ठुलो पिठो या खरानी बनाइएको छ। न्याय परमेश्वरको हातमा छ। कसलाई कस्तो परिणाम दिने हो, यी सब हात परमेश्वरको छ। कसलाई कस्तो परिणाम, कसले कस्तो सजाय भोग्नु पर्ने हो, वो सब परमेश्वरको हातमा छ। हामी यहाँ के देख्दैछौँ? कति दूतहरू जमिनमा फालेनन् मात्रै, तिनीहरू पूरा धुलो पिठो खरानी बनाए, आगो उत्पन्न गरे, चलेर भस्म पारे। यसकारण लेखेको छ परमेश्वर भस्म गर्ने आगो हो। यसैले हामी परमेश्वरको सामने डराउँदै र काँप्दै र भक्ति र भएको साथमा हामी आज पनि हामी खडा हुनुपर्छ।
न कि स्वर्गदूतको लागि मात्रै। स्वर्गदूत पनि परमेश्वरको सामने डराउँदै काँप्दै भक्ति भएको साथमा खडा हुनुपर्छ। र आज म पनि हामी सबै पनि परमेश्वरको सामने डराउँदै काँप्दै भक्ति भएको साथमा हामी खडा हुनुपर्छ। हामीलाई यो वचनले फिलिपी 2:12ले भन्छ, हामी डराउँदै काँप्दै भक्ति भएको साथमा हामीले आफ्नो उद्धारको काम पुरा गर्नुपर्छ। यसो नहोस् कहीँ हामीले के गर्छौँ, सायद हामीले परिणाम गुमाउनेछौँ। अनन्त जीवनको इनाम प्राप्त गर्नुको सट्टामा हामीले पनि अनन्त मृत्युको परिणाम भोग्नु नपरोस्। यसैले हामीलाई यसले चेतावनी दिन्छ, होस् गर, ध्यानसँग दर्शन, न त तेरो पनि त्यस्तै हुनेछ। यसैले हामी अर्को पाठमा हेर्छौँ, दोस्रो पत्रुस 2:4, दोस्रो पत्रुस 2:4 हामी हेर्छौँ, कति स्वर्गदूतहरू जो पतिदूतहरू कहाँ छन् त? उनीहरू पातालको अन्धकारमा कैद गरेर राखेको कुरा यहाँ वचनमा उल्लेख गरिएको छ। दोस्रो पत्रुस 2:4 पद, स्वर्गदूतहरूले पाप गर्दा परमेश्वरले तिनीहरूलाई बाँकी राख्नु भएन, तर तिनीहरूलाई नरकमा फालिदिनु भयो र न्यायको दिनसम्मको निम्ति पातालको अन्धकारमा चकडी राख्नु भएको छ। हामी होशियार हौँ, सावधान। कहिलेसम्मको लागि राख्नु भएको छ? जबसम्म अन्तिम फैसला न्याय हुँदैन तबसम्म पातालको अन्धकारमा चकडी राख्नु भएको छ। वो एक साङ्लाले बाँधेको हालतमा छ। यहुदा 6 पनि हामी पढ्छौँ। माफ गर्नुहोस्, यहुदा 6लाई पनि हामीले हेरौँ। यहुदा 6, आफ्नो अधिकारको मर्यादा कायम नराखेर उचित वासस्थान त्याग्ने स्वर्गदूतहरूलाई उहाँले पातालको अन्धकारमा न्यायको त्यस ठुलो दिनसम्म अनन्त बन्धनमा राख्नु भएको छ। हामीले यसलाई 3 चरणमा हामीले हेर्न सक्छौँ। केही पृथ्वीमा फालिए, केही धुलो पिठो बनाइए, खरानी बनाइए, केही के गरिए, पातालको अन्धकारमा कैद गरेर राखेको छ। कहिलेसम्म? जबसम्म अन्तिम न्याय हुँदैन। यो चाहिँ लुसिफर र उसको साथमा अरू दूतहरूले गरेको पापको परिणाम हो। यति मात्र होइन, अगाडि बाँकी के भयो हामी त्यो पनि हेर्नेछौँ। परिणाम अरू के भयो हामी त्यो पनि हेर्नेछौँ। हामीले क नम्बरमा लेख्यौँ, लुसिफर स्वर्गबाट खसालिएको छ। और यसलाई हामी 3 भागमा हेर्यौँ। केही दूत अहिले पनि छन्, खुल्ला छन्, शैतानको साथमा काम गरिरहेको छ। प्रभुले यसलाई छोडिदिनु भएको छ। कति खरानी बनाइए, कति कैदमा पातालमा कैद गरेर राखेको छ। न्याय जबसम्म अन्तिम फैसला हुँदैन। अब हामी बाँकी के भयो त्यसको कुराहरू हामी सिक्नेछौँ, परिणामहरू। हामी यो पाठ सिक्दै गर्दा सायद हामी सबैलाई एउटा आश्चर्य हुन सक्छ, एउटा आश्चर्य हामीलाई लाग्न सक्छ। तर हामी ध्यान दियौँ, हामी यस्तो एउटा विषय सिक्न गइरहेका छौँ। लुसिफरले पाप गर्दा ऊ मात्रै स्वर्गबाट नाश गरेको छैन, फ्याँकेको छैन। लुसिफरले राज्य गरेको पृथ्वी समेत परमेश्वरले नाश गर्नुभएको कुरा बाइबलमा उल्लेख गरिएको छ। हुनसक्छ यो सबैको लागि एउटा आश्चर्य होला, तर हामी यो विषयलाई हेर्नेछौँ। ख नम्बरमा हामी लेख्न सक्छौँ, लुसिफरको समयको पृथ्वीलाई उहाँले अन्त्य गरिदिनु भयो, नाश गरिदिनु भयो। यसको मतलब
अहिले हामी जुन पृथ्वीमा छौँ, जब आदम हवाको सुरुवात भयो र आजसम्म छ, तर हामी स्वर्गदूतको पृथ्वीको कुरा गरिरहेका छौँ। परमेश्वरले त्यस पृथ्वीलाई अन्त्य गरिदिनु भएको कुरा हामी वचनबाट हेर्नेछौँ। यिर्मया 4को 23 देखि 26। यिर्मया 4को 23 देखि 26। यिर्मया 4को 23 देखि 26 हामी पढ्दैछौँ। मैले पृथ्वीलाई हेरे, हेरे त्यो त आकारहीन र शून्य थियो, अनि आकाशलाई मैले हेरे र त्यहाँ ज्योति नै थिएन। मैले पहाडहरूलाई हेरे, ती कामिरहेका थिए, सबै डाँडाहरू यताउता हल्लिरहेका थिए। मैले हेरे र त्यहाँ कोही मानिसहरू नै थिएन। आकाशका सबै पन्छीहरू उडेर गइसकेका थिए। मैले हेरे र परम प्रभुको सामने, उहाँको भयानक रिसको सामुन्ने फलदायक जमिन मरुभूमि भएथ्यो र त्यसका सबै नगरहरू ध्वस्त भएथे। आमेन। यो प्रसङ्ग लुसिफरको समयको पृथ्वीको अन्त भएको कुरालाई उल्लेख गरिएको छ। मैले अघि नै भनिसके सायद हामीलाई यो आश्चर्य लाग्न सक्छ, यो कसरी हुन सक्छ। हामी यहाँ यिर्मयाद्वारा यो वचन उल्लेख गरिएको छ। परमेश्वरले यिर्मयाद्वारा यो कुरा बाहिर ती विगतका कुरा किन उल्लेख गर्नुभयो? परमेश्वरले यस पृथ्वीमा जब मानिसलाई बनाइसकेपछि पनि आदम हवाको पतनपछि एक विशेष जाति इजरायललाई जब चुन्नुभएको थियो कि इजरायलद्वारा परमेश्वर सारा दुनियाँमा आफूलाई चिनाउन चाहनुहुन्थ्यो। तर इजरायल पटक पटक परमेश्वरको अगाडि यसरी नै उनीहरू बागी बनेका छन्, परमेश्वरको सामने अटेरी बनेका छन्, ढिज बनेका छन्। उनीहरू परमेश्वरको इच्छामा चलिरहेका छैनन्। अन्य दुनियाँकी तरह संसारको जस्तै अन्धकारका मानिसहरूको उनीहरू नक्कल गरिरहेका छन्। यसकारण तीहरूलाई चेतावनी दिनको निम्ति और आज हामीलाई पनि चेतावनी दिनको लागि यो कुरा उल्लेख गरिएको छ। यो कसरी प्रकट हुन्छ? परमेश्वरको आत्माद्वारा यो कुरा हामीलाई प्रकट गर्नुहुन्छ। यसमा कुनै प्रकारको शङ्का और दुविधा छैन, किनकि सबै कुरा परमेश्वरको आत्माद्वारा प्रकट गरिएको छ। यसैले हामी यहाँ केही अलग अलग पाठ हामी देख्छौँ। पृथ्वी आकार बिनाको र शून्य भयो, ज्योतिहरू के भए? अन्धकारमा बदलिए। पहाडहरू हल्लिए, तीहरू डुबेर लोप भए। त्यस समय मानिसहरू थिएनन्, सबै पन्छीहरू उडेर गइसकेका थिए और परम प्रभुको क्रोधमा सबै नगरहरू ध्वस्त भए। यो नयाँ नियममा हामी दोस्रो पत्रुस 3को 5 र 6 मा पनि हामीले हेर्नेछौँ। दोस्रो पत्रुस 3 अध्यायको 5 र 6 पद। दोस्रो पत्रुस 3 अध्यायको 5 र 6 पद।
जानी बुझिकन पनि तिनीहरू यस कुराको वास्ता गर्दैनन् कि परमेश्वरको वचनद्वारा स्वर्गहरू अघिदेखि नै थिए र पृथ्वी चाहिँ पानीद्वारा र पानीबाट र पानीद्वारा नै बनाइयो। त्यही पानीबाट त्यस समयको संसार जल प्रलयमा डुबेर नष्ट भयो। दोस्रो पत्रुसको जो हामीले भर्खर पढेका छौँ 3 अध्यायको 5 र 6 पद। 5 पदमा यो कुरा उल्लेख गरेको छ, जानी बुझिकन पनि तिनीहरू यस कुराको वास्ता गर्दैनन् कि परमेश्वरको वचनद्वारा स्वर्गहरू अघिदेखि नै थिए र पृथ्वी चाहिँ पानीबाट र पानीद्वारा नै बनाइयो। यहाँ लुसिफरको समयको सृष्टि अथवा पृथ्वीको बारेमा केही झलक प्रकट गरिएको छ। स्वर्गहरू अघिदेखि थिए। यसको मतलब हामीले यो नभनौँ नसोचौँ कि आकाश र पृथ्वीको सृष्टि भएको वर्ष समयावधि 6000 वर्ष भयो। नहीं, हजारौं वर्ष पहिले यहाँ लेखेको स्वर्गहरू अघिदेखि नै थिए, पृथ्वी पानीद्वारा बनाई। और 6 पदमा लेखेको छ, त्यस समयको पृथ्वी जलमा डुबेर नष्ट भयो। यसको मतलब यो पृथ्वी जलप्रलय भन्दाखेरि हामीले नुहको जलप्रलय बुझ्छौँ, तर पत्रुसले यो कुरा भन्दाखेरि जलप्रलयको कुरा गरिरहेका छन्, नुहको जलप्रलयको कुरा गरिरहेका छैनन्। हामीले दोस्रो पत्रुसको 2:5 हामीले हेर्ने हो भने उनले अघिदेखि नै यो कुरा बताइसकेका छन् कि नोहको समयको पृथ्वी जो जलप्रलयद्वारा नष्ट भयो। हामीले त्यो 5 पदमा देख्छौँ। तर हामी तिनको 6 पदलाई हेर्दा यो चाहिँ नोहको जलप्रलयको कुरा गरिएको छैन। हामीले हाम्रो अनुवादमा मात्रै होइन, हामीले अरू अनुवादलाई पनि हामीले अरू भर्सनहरूलाई पनि हामीले केलाएर राम्रोसँग बुझ्न जरुरी छ। त्यति मात्र होइन, प्रभुको आत्माद्वारा हामीले यी सबै कुरा प्रकट भएको कुरा हामीले बुझ्नु पर्छ। न कि यहाँ 6 पदमा जलप्रलय नुहको जलप्रलय डुबेर नाश भयो भन्ने कुरा नहीं, लुसिफरको समयको पृथ्वी पानीमा डुबेर नष्ट भएको कुरा उल्लेख गरिएको छ। यदि हामी विश्वास गर्छौं, यदि लुसिफरको समयको पृथ्वी यसरी डुबेर नाश भएको हो भने हामी आफ्नो बारेमा के सोच्छौं? पाप तो गर्ने बेलामा केही मजा होला, तर परिणाम भोग्ने बेलामा दुःखदायी छ। न कि लुसिफर स्वर्गबाट पृथ्वीमा फ्याँकियो, तर उस समयको पृथ्वी समेत परमेश्वरले के गर्नुभयो? नाश गर्नुभयो। यो सत्य हो। लुसिफरको समयको पृथ्वी परमेश्वरले नाश गर्नुभयो। यसको मतलब परमेश्वरको सामने पाप अत्यन्तै अत्यन्तै घृणित छ। यसकारण परमेश्वर आफ्नो सिद्धान्तमा पक्का हुनुहुन्छ। उहाँलाई कसैले कसैको इच्छामा बदल्न सक्दैन। परमेश्वर हाम्रो मनको इच्छा अनुसार, हाम्रो सोचको इच्छा अनुसार काम गर्ने परमेश्वर हुनुहुन्न। सायद आज हामी दुनियाँमा यस्तो पनि सोच्छौं, दुनियाँले परमेश्वरको बारेमा सोचेको छ, परमेश्वर त मेरो मन कामेश्वर हो, मेरो मनको कामना पूरा गर्ने परमेश्वर नहीं। परमेश्वर मेरो मनको कामना पूरा गर्ने हो परमेश्वर हुनुहुन्न। मैले मेरो मनको इच्छा कामना पूरा गर्नु होइन, तर परमेश्वरको इच्छालाई पूरा गर्दै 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 म उहाँको सामुन्ने रहे भने उहाँको सामने म खडा हुनेछु।
अन्यथा मैले नतिजा नराम्ररी भोग्नु पर्नेछ। यसैले दुनियाँले सोचेको जस्तो परमेश्वर मन कामेश्वर हुनुहुन्न। अर्थात् मेरो मनको कामना, मेरो इच्छालाई पूरा गर्ने परमेश्वर हुनुहुन्न। आज दुनियाँले यही सोचिरहेको छ, परमेश्वर मेरो मनको इच्छा पूरा गर्ने परमेश्वर। यसैले हामी प्रार्थना गर्छौँ। तर हामीले आफ्नो बारेमा हेर्ने हो भने परमेश्वर के भन्नुहुन्छ? तैले आफ्नो मनको कुरा मेरो सामने आफ्नो इच्छालाई तैले भन्न सक्दछ। तेरो आवश्यकता के हो मलाई थाहा छ र मैले ती सबै कुरा अघिदेखि नै पूरा गरिसकेको छु। हामी वचनमा देख्छौँ हामीले कुनै चिज माग्नुभन्दा पहिले परमेश्वर हामीलाई कुन चिजको खाँचो छ उहाँलाई थाहा छ। यो होइन कि मैले मेरो मनको कामना अनुसार मैले उहाँलाई माग्छु और उहाँले मेरो इच्छा पूरा गर्नु नहीं। मलाई के कुरा खाँचो छ उहाँले सबै कुरा अघिबाटै पूरा गर्नुभएको छ। तर आज हाम्रो काम के हो? हामी कहीं वचनमा देख्छौँ, पहिले प्रभुको वचनमा हामी सुन्छौँ, देख्छौँ, पढ्छौँ, पहिले परमेश्वरको राज्य र धार्मिकतालाई खोजी गर। हामी मत्ती 6:33 पढ्छौँ, पहिले परमेश्वरको राज्य र धार्मिकतालाई खोजी गर। यसको मतलब आज मैले मेरो इच्छालाई खोजेर परमेश्वरको सामने मैले आफ्नो मनको कुरा भन्न जरुरी छैन। तर वचनले के भन्छ? पहिले परमेश्वरको राज्यलाई खोजी गर। परमेश्वर राज्यको मतलब परमेश्वरको राज्यमा कसैको मर्जी चल्दैन, कसैको इच्छा चल्दैन। उहाँको इच्छा भए उहाँको धार्मिकता खोजी गर। और हामीले देख्छौँ मलाई प्रभु प्रभु भन्ने कोही पनि परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन, तर जसले स्वर्गमा हुनुहुने पिताको इच्छालाई पूरा गर्छ त्यही मात्र। यसको मतलब लुसिफरले आफ्नो इच्छालाई पूरा गर्न खोज्दा पतन भएको छ। यदि यस्तो हो भने किन हामी आफ्नो इच्छाको बारेमा कुरा गर्छौँ? परमेश्वर आफ्नो सिद्धान्तमा पक्का हुनुहुन्छ। यसैले हामी परमेश्वरको सामने डरसँग जीवन जिउनु पर्ने हुन्छ। वचनमा हामी पढ्छौँ मत्ती 7:21 जसले स्वर्गमा हुनुहुने पिताको इच्छालाई पूरा गर्छ त्यही मात्र उहाँको राज्यमा रहनेछ। हरेक स्वर्गदूतले परमेश्वरको इच्छालाई पूरा गर्नुपर्ने हुन्छ और हामी मानिस जातिले पनि, न कि परमेश्वर मेरो मनको कामनालाई पूरा गर्ने नहीं। मैले परमेश्वर इच्छा के हो त्यो कुरा पूरा गर्नु पर्छ। यसकारण हामी जुन रहस्य परमेश्वरले यो कुरा हाम्रो सामने राखिदिनु भएको छ त्यो चाहिँ यस कारणले राखिदिनु भएको छ कि यस संसारमा जो एक विश्वासी भन्नेहरू पनि आज के भएका छन्? कठोर बनेका छन्। कठोर जस्तै हामी यिर्मया 3:6 हामी एउटा पद पढ्छौँ। यिर्मया 3:6 योसियाह राजाको राजकालमा परम प्रभुले मलाई भन्नुभयो, ए अविश्वासी इजरायलले के गर्यो के तैले देखेको छस्? त्यो गएर हरेक डाँडामा र हरेक झम्म परेको रुखमुनि त्यसले व्यभिचार गरेको छ। 12 पद पनि पढ्नेछौँ। जा उत्तरमा गएर यो सन्देश प्रचार गर, हे अविश्वासी इजरायल त फर्के, परम प्रभु भन्नुहुन्छ, आँखा तरेर म अब तँलाई हेर्ने छैन किनकि म कृपालु छु, परम प्रभु भन्नुहुन्छ, म सधैँ रिस गर्ने छैन।
यहाँ एक शब्द लेखेको छ, हे अविश्वासी इजरायल त फर्के, परमप्रभु भन्नुहुन्छ। मतलब जब उनीहरू आफ्नो इच्छाको बारेमा सधैँ उनीहरू दायाँ बायाँ लागिरहेका हुन्छन्, तबै परमेश्वर भन्नुहुन्छ, हे अविश्वासी इजरायल। 14 पदले पनि भन्छ, फर्क अविश्वासी प्रजा हो, परमप्रभु भन्नुहुन्छ, किनभने म तेरो पति हुँ, म सर्वबाट एकजनालाई र वंशबाट दुईजनालाई छान्नेछु, तिमीहरू सियोनमा ल्याइनेछौ। 22 पद पनि, हे अविश्वासी मानिस हो फर्क, तिमीहरूको विश्वासघातबाट म तिमीहरूलाई निको पार्नेछु। यसको मतलब हामीले जो पाठ सिकिरहेका छौँ, आज हामीले एउटा समय दिएको छ त फर्के। किन? लुसिफरको लागि समय मिलेन, उसको नतिजा उसले भोगिसकेको छ। तर आज हाम्रो लागि एक समय दिएको छ, त के गर, हे अविश्वासी मानिस, हे विश्वासघाती मानिस, मतिर फर्के। यसको मतलब किन? जब समय छ, समय हुँदा नै यदि परमेश्वरको दृष्टिमा हामीले उहाँको इच्छाको बारेमा जानेनौँ भने, उहाँको इच्छाको बारेमा हामीले खोजेनौँ भने, नतिजा परिणाम लुसिफरले जस्तै भयानक बेहोर्नु पर्नेछ। यसकारण परमेश्वर हामीलाई भन्नुहुन्छ त फर्के। यसकारण हामी अन्तमा दोस्रो पत्रुसमा हामी आउनेछौँ। हामीलाई परमेश्वर आज के भन्नुहुन्छ त फर्के, फर्के, त विश्वासघाटी नभई मतिर फर्के। मतिर फर्केको मतलब तैँले तेरो इच्छा अनुसार होइन, मेरो इच्छा के हो तैँले जान। आज हामी हरेक जो आफ्नो ठाउँमा छौँ, हामी आफ्नो विषयमा चिन्तित पनि छौँ, तर हामी आफ्नो बारेमा चिन्तित हुनुपर्ने जरुरी छैन। चिन्तित यस विषयमा छौँ, मैले परमेश्वरको इच्छालाई पूरा गरेको छु कि छैन, यस विषयमा हामी चिन्तित हुनुपर्छ। यसैले हामी अन्तमा दोस्रो पत्रुसको 3 अध्यायमा एउटा डरलाग्दो एउटा चेतावनीको विषयमा हामी यहाँ हेर्छौँ। दोस्रो पत्रुस 3 अध्यायको 7 पद। अघि हामीले 5 र 6 पद पढ्यौँ, अहिले चाहिँ हामी 7 पद पढ्नेछौँ। तर त्यही वचनले भक्तिहीन मानिसको इंसाफ र विनाशको दिनसम्मको लागि अहिलेको आकाश र पृथ्वी आगोको निम्ति साँची राखिएका छन्। माथि हामीले यस विषयमा सिक्यौँ, लुसिफरको समयको पृथ्वी ध्वस्त भयो थियो। 7 पदमा अहिलेको पृथ्वीको बारेमा उल्लेख गरिएको छ। के भन्दैछ? भक्तिहीन मानिसको इंसाफ र विनाशको दिनसम्मको लागि अहिलेको आकाश र पृथ्वी आगोको निम्ति साँची राखिएका छन्। यसको मतलब
हामीले यस पृथ्वीको कुरा खोजी गरिरहेका छौँ, हामीले संसारको कुरा खोजी गरिरहेका छौँ। सायद कतिजनाहरूको एउटा मनमा विचारमा यस्तो सोच छ, भाइ स्वर्ग छैन, स्वर्ग यही पृथ्वीलाई हामीले बनाउने हो। पृथ्वीलाई कसैले स्वर्गमा बदल्न सक्दैन। सायद हामीले पृथ्वीमा एउटा रमाइलो रमणीय केही स्थानहरू बनाउला, तर परमेश्वरलाई नाश गर्न केही बेर लाग्दैन। यसकारण लेखेको छ, परमेश्वरको सामने पृथ्वी आगोको निम्ति साक्षी राखेको छ। यसैले आज हामीलाई भनेको छ, पृथ्वीमा भएको कुरामा मन नलगाओ, किनकि वचनले हामीलाई यो चेतावनी दिइरहेको छ, पृथ्वी और पृथ्वी मात्र होइन, आकाश आगोको निम्ति साँची राखेको छ। त्यो आगो कस्तो कस्तो छ, त्यो आगो चाहिँ कुन कुन प्रकारको आगो हो, त्यो आगो कसरी प्रकट भइरहेको छ त हामीले यो कुरा राम्ररी बुझ्नुपर्छ। त्यसलाई हामीले परमेश्वरको क्रोधको आगो भनी बुझ्छौँ, किनकि हामीले लुसिफरको समयको पृथ्वीलाई उहाँले आफ्नो क्रोधद्वारा के गर्नुभयो, ध्वस्त पार्नुभयो। परमेश्वरले आफ्नो क्रोधद्वारा ध्वस्त पार्नुभयो। तो यसै गरी आजको पृथ्वीलाई पनि परमेश्वरले आफ्नो क्रोधद्वारा नष्ट पार्दै हुनुहुन्छ। सायद हामीले यो कुरा विश्वास गर्दैनौँ, पृथ्वी परमेश्वरले नाश गर्नुहुन्छ, कति कुराहरू कति समय भइसक्यो, यो त बेकारमा फाल्टु कुरा हो। नहीं, यो फाल्टु बकवास होइन। हामीले हाम्रो सोच अनुसार सोच्छौँ, तर परमेश्वरले आफ्नो सोच अनुसार काम गर्नुहुन्छ। परमेश्वर हामीले चाहेको समयमा काम गर्नुहुन्न, परमेश्वर आफ्नो समयमा सबै काम गर्नुहुनेछ। जब समय आउँछ, परमेश्वर आफ्नो समयमा सबै कुरालाई उहाँले बदल्नुहुनेछ। जस्तै एउटा उदाहरण हामीले हेर्ने हो भने, परमेश्वरको क्रोधको आगो आज पनि कहीँ न कहीँ सल्किरहेको छ। क्रोधको आगो कहीँ न कहीँ सल्किरहेको छ। कसरी सल्किरहेको छ त? हामी सोच्दैनौँ, हामीले सुन्दर सहर बनाइरहेका छौँ, तर भूकम्प कहिले आउँछ हामीलाई थाहा छैन। त्यसैले यो एउटा भूकम्प पनि परमेश्वरको क्रोधको आगोको एक के हो, झलक हो। जब भूकम्प आउँछ, हामीले बनाएका सुन्दर सहरको रूप भग्नावशेषमा बदलिन्छ। यसैले भूकम्प पनि एक परमेश्वर क्रोधको आगोको एक झलक हो। यसले के भनिदिएको छ, होस् गर भाइ, तैले पृथ्वीमा मन नलगा, पृथ्वीमा भएको कुरालाई नाश गर्न मलाई कोही बेर लाग्दैन, परमेश्वर भन्नुहुन्छ। 1 मिनेटमा जब भूकम्प चल्यो, 1 मिनेटमै सबै कुराहरू भग्नावशेषमा बदलिन्छ। यसलाई हामी भन्न सक्छौँ परमेश्वर क्रोधको आगो। दोस्रो, अहिले भाइरसको प्रकोप छ, कोरोनाको प्रकोप छ। बुद्धिमानहरूले, ज्ञानीहरूले रोकथाम गर्ने कोसिस गरिरहेका छन्। होला एउटा उपाय निस्केला, तर यतिन्जेलसम्म केही उपाय निस्केको छैन। यो पनि एउटा म ठान्छु परमेश्वर क्रोधको आगो नै हो। यसले के चेतावनी दिइरहेछ, ए बुद्धिमानी ज्ञानी, तैले त आफ्नो बुद्धिमा ज्ञानमा घमण्ड गर्छस्, अब तेरो नियन्त्रणभन्दा यो बाहिर छ।
सायद आज हामीले सोच्छ यो भाइरस त नियन्त्रण होला, फेरि परमेश्वर अर्को आगो त थपिदिनुहुनेछ, अर्को महामारी प्रभुले ल्याउनु हुनेछ। यहाँ हामी के सोचिरहेका छौँ? हामीले ज्ञानी भन्नेहरू, बुद्धिमानी भन्नेहरू हामी आफ्नो सोचमा सोचिरहेका छौँ, तर परमेश्वरले आफ्नो काम आफ्नो समयमा गरिरहनु भएको छ। अर्को हामीले हेर्ने हो भनेदेखि बाढी पहिरो कति बेला आउँछ हामीलाई थाहा हुँदैन, दैविक प्रकोप कति बेला आउँछ हामीलाई थाहा हुँदैन। दैविक प्रकोप जब आउँछ सुन्दर बस्तीहरू सबै भग्नावशेषमा बदलिन्छन्। यसैले हामीले यस पृथ्वीमा हाम्रो बल ताकत लगाएर बनाउने हामीले कसैले कोसिस नगरौँ। हामीलाई यस वचनले यसरी चेतावनी दिन्छ। यसैले जब प्रकोप आउँछ एकछिनमै भग्नावशेषमा परिणत हुन्छ। यति मात्र होइन, अहिले पनि अनेकाल भोकमरीको आगो कहीँ न कहीँ छ। मौसम परिवर्तन भइरहेको छ। धेरै प्रकारको आगो संसारमा सल्किरहेको छ। मानिसहरू दिन प्रतिदिन एक सङ्घर्षमा पर्ने अवस्था देखिन्छ। कहीँ न कहीँ हामी खेती गर्छौँ, सल्लाह पनि आइरहेको छ। यो पनि एक परमेश्वर क्रोधको आगो हो भन्ने हामी बुझ्छौँ। हामी देख्छौँ गएका दिनहरूमा एउटा चट्याङको कारण एकचोटिमा 100औं मान्छे मरेका थिए। एक चट्याङको कारण एउटै चट्याङमा 100औं मान्छे मरेका थिए गएको समयमा। यो पनि के हो? एक परमेश्वरको क्रोधको आगो हो भनी हामी बुझ्छौँ। अब हामीले यसबाट के सिक्छौँ त? परमेश्वरको सामने आफूलाई दीन और नम्र बनाएर उहाँको इच्छा के हो भने बुझेर शरण पर्नुको बाहेक और कोही हाम्रो लागि विकल्प हुने छैन। यसकारण अन्तमा हामी एउटा पद पढ्नेछौँ। लुसिफरले जब आफ्नो परिणाम भोग्यो, वास्तवमा यो हाम्रो लागि चेतावनी हो। तैँले तेरो मर्जीको विषय नखोज। उसले आफ्नो वासस्थान गुमायो। उस समयको पृथ्वी पनि ध्वस्त भयो। और हामीले दोस्रो पत्रुस 3:7 हेर्यौँ, अहिलेको पृथ्वी पनि परमेश्वरको क्रोधको आगोद्वारा प्रतिदिन नाश हुँदै जाँदैछ। त्यसैले कलस्सी 3:1 र 2 यो कुरा उल्लेख गरिएको छ। हामीलाई के भनेको छ? यदि तिमीहरू ख्रिस्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुले पत्ती बस्नु भएको छ। माथिका कुरा मन लगाऊ, पृथ्वीमा भएको कुरामा होइन। हामी यहाँ देख्छौँ माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएको कुरामा मन नलगाऊ। यसैले परमेश्वरको वचनले हामीलाई यो चेतावनी दिइरहेको छ। मेरा प्रिय मित्रहरू, विश्वासी जनहरू, तपाईहरूले जहाँ कहीँबाट सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, हामी आफ्नो बारेमा सचेत हौँ। हामीले गएको पाठमा सिकिसकेका छौँ। जो धनी बन्ने इच्छा गर्छ त्यो पासोमा फस्छ भनेर हामीले पाठ सिकिसकेका छौँ। हामीले आफूलाई घोटेर रगडेर संसारको कुरामा हामीले आफूलाई परमेश्वरको अगाडि शत्रु नबनाऊ। परमेश्वर इच्छा के हो भनी जान्ने कोसिस गरौँ। अन्यथा लुसिफरले त परिणाम भोगेको छ, अझ केही बाँकी छ न्यायको दिन। यसकारण हामीले परिणाम गुमाउने चाहिँ नहौँ। हामीले इनाम गुमाउने चाहिँ नबनौँ, इनाम प्राप्त गर्ने बनौँ। यसै कारण यो अनलाइन बाइबल क्लास प्रभुले सञ्चालन गर्ने अनुमति दिनुभएको छ, ताकि दुनियाँको कुना कुना भएकाहरूले जानुन्
पृथ्वी के भइरहेको छ। सायद हामीले बाइबल पढेका छौँ, थाहा छ हामीलाई, र पनि हामी के गरेका छौँ, यो कहिले हो कहिले हो, परमेश्वर हामीसँग काम गर्नुहुन्छ। हामी यसमा अटेरी बन्दैछौँ, ढिड बन्दैछौँ। इजरायल जस्तै हामी ढिड बन्दैछौँ। हामी होस गरौँ, हामी ढिड नबनौँ, हामी अहङ्कारी नबनौँ। अवश्य प्रभु दिन नजिक छ। यसकारण वचनले हामीलाई भनेको छ, माथिको कुरा मन लगाऊ। माथिको कुराको विषयमा कुरा गर्यो भने जहाँ ख्रिस्ट हुनुहुन्छ त्यहाँ त सिंहासन छ, मुकुट छ, धेरै चिज छ। पृथ्वीका कुराहरू, सुख सुविधाका कुराहरू व्यर्थ हुन्। म यो समय एउटा अन्तिम शब्द राख्न चाहे। अहिले सबैजना मानिसमा एउटा भयानक भ्रम फैलिरहेको छ। एक भयानक भ्रमले मानिसलाई शिकार बनाएको छ। त्यो के हो त भन्दा, सुखी जीवनको अभिलाषाले मानिसलाई ठुलो धोका दिइरहेको छ। हामी उखान सुन्छौँ, सुख खोज्दा दुःख पाइन्छ। त्यसैले अहिले सुखी जीवनको अभिलाषा सबको मनभित्र छ। तर सुखी जीवनको अभिलाषा गर्नु परमेश्वरको वचनको विरुद्धमा छ। किन? किनकि परमेश्वरले भन्नुभएको छ, त माटै होस् त माटैमा फर्किजानेछस्, र तैँले जीवनभर आफ्नो निधारबाट पसिना बगाएर कमाएको कमाई तैँले खानेछस्। अगर हामीले मेहनत गर्छौँ भने हाम्रो शरीर स्वस्थ हुनेछ। तर जब हामी मेहनत गर्न छोडेर सुखी जीवनको कल्पना गर्छौँ, हाम्रो शरीरमा पनि पीडै पीडा हुनेछ। रोग र बिमारले कहिले छोड्ने छैन। यो कुरा ध्यान दिनुहोस्, हामी सबको लागि चेतावनी हो। यो शरीरलाई आराम दिने कुरै छैन। यो शरीर जति हामी मेहनत गर्छौँ, परिश्रम गर्छौँ, त्यति नै के हुन्छ, निरोगी बन्छ। तर जब हामी चाहिँ विश्राममा आरामको विषय कुरा गर्छौँ, मिठो खान्छौँ, राम्रो लगाउँछौँ, तर पनि एक एक रोग हाम्रो शरीरभित्र आएर हमला गर्नेछ। किन? जब हामी आरामको कुरा गर्छौँ, यो परमेश्वरको वचनको ठिक विपरीत छ। किन? परमेश्वरले पहिल्यै भन्नुभएको छ, त बाँचुन्जेल निधारको पसिना बहाउनु पर्नेछ। त फेरि हामी किन सुखी जीवनको कल्पना गर्छौँ? धिक्कार छ सबै कुराहरू। यसैले फेरि हामी जब मिठो खान्छौँ, राम्रो लगाउँछ, र पनि हामी किन हस्पिटलमा गएर हामीले हाम्रा पैसा जति हामीले हस्पिटल छोडेर आउँछौँ? जति हामीले व्यायाम गर्छौँ अथवा जति हामीले हाम्रो शरीरमा अभ्यास गर्छौँ, एक्सर्साइज गर्छौँ, मेहनत गर्छौँ, पसिना बगाउँछौँ, त्यतै हाम्रो शरीर के स्वास्थ्य छ, फुर्तिलो छ, निरोगी बन्छ। त्यसैले हाम्रो मनभित्रबाट आउने यी सब परिकल्पनालाई हटाएर परमेश्वरको वचनको क्रममा रहेर शरीर र संसारको कुरालाई ध्यान नदिएर आत्मा र स्वर्गको कुरालाई मन लगाउँदै हामी मेहनत गर्न सिकौँ। सुखी जीवनको कहिले पनि हामी कल्पना नगरौँ, हुनै सक्दैन। परमेश्वरको वचनको विरुद्धमा कोही खडा नहोस्, यो सक्त परमेश्वरको आदेश हो। किनकि हामीले उत्पत्तिमा हेरिसकेका छौँ, 3 अध्यायमा हामीले मेहनत गर्नुपर्छ। श्राप त हामीले पाइसकेका छौँ, अब हामी कुन चाहिँ आशिष पाएर हामी सुखी बन्छौँ? सुखी त हाम्रो लागि स्वर्ग मात्रै हो, पृथ्वीमा चाहिँ हामी सुखको कल्पना नगरौँ। यसैले लुसिफरले जब गल्ती गर्दा परिणाम भोगेको छ भने हाम्रो लागि पनि परिणाम भयानक छ। यसैले हामी कहाँ छौँ, म के गर्दैछु, हामी प्रत्येकले ध्यान दियौँ। कतै परमेश्वरको क्रोध म माथि नभट्कियोस्, यसैले यो कुरा ध्यान दियौँ। अन्तमा एउटा चुनौती हामी हेर्नेछौँ। के म परमेश्वर थुमाको क्रोधबाट उम्कनेछु? कि म परमेश्वर थुमाको क्रोधबाट सुरक्षित रहनेछु? आउने समयमा परमेश्वर थुमाको क्रोधबाट कोही पनि सुरक्षित हुने छैन।
जबसम्म आज हामी उहाँको इच्छाअनुसार हामी चल्नको निम्ति आफूलाई समर्पण गर्दैनौँ, नै त परमेश्वर अथवा क्रोध प्रत्येक माथि भटक्नेवाला छ। दुनियाँमा त आउनेछ, हामी विश्वासी जीवन पनि कहीँ यस्तो नहोस्। आउनुहोस् हामी यसमा आफूलाई प्रभुको हातमा सुम्पौँ। हामीले प्रभुको आवाज सुनेका छौँ, हाम्रो हातमा परमेश्वरको वचन छ, साथमा पवित्र आत्मा हुनुहुन्छ। आत्माअनुसार जिउने कोसिस। हालेलुया, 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 हालेलुया। हे प्रभु, हामीले एक भयानक गम्भीर कुरालाई हामी सिकिरहेका छौँ। प्रभु, लुसिफरको पतन कति डरलाग्दो छ। उस समयको पृथ्वीलाई तपाईले ध्वस्त पार्नुभयो। प्रभु, तपाईले सब कुरा हाम्रो सामने खोलेर राखिदिनु भएको छ। हामीले आफ्नो सिद्धान्त बदलेर परमेश्वर सिद्धान्तलाई हामीले भङ्ग गर्न सक्दैनौँ। स्वर्ग आफ्नो सिद्धान्तमा सक्त छ। परमेश्वर तपाईँ आफ्नो कानुनमा सक्त हुनुहुन्छ। मैले परमेश्वर योजना बन्न सक्दैन। हे प्रभु, आज जब म तपाईको सामनेमा छु, मैले आफ्नो इच्छाअनुसार जीवन जिएर मैले इनाम गुमाउने अवस्थामा म नआओस्। मैले कसरी तपाईको इच्छालाई पूरा गर्नुपर्छ। हे प्रभु, जब पवित्र आत्मा ममा दिनुभएको छ, प्रभु, हामी रोमी 8:26-27 हामीले देखेका छौँ, पढेका छौँ। पवित्र आत्माले कहिले पनि मानिसको आफ्नो व्यक्तिगत इच्छा अनुसार कहिले मद्दत गर्नुहुन्न, मधेस गर्नुहुन्न। पवित्र आत्मा परमेश्वर इच्छा अनुसार मधेस गर्नुहुन्छ। म प्रार्थना गर्छु, पवित्र आत्मा परमेश्वर इच्छा अनुसार मलाई डोर्याउनुहोस्। मेरा कई इच्छा होलान्, अभिलाषाहरू होलान्, प्रभु मेरो विचारबाट, मेरो सोचबाट, मेरो इच्छाबाट टाढा रहोस्। यसैले स्वर्गको इच्छा के हो भने जानुहोस् पनि हाम्रो हातमा दिनुभएको यस पवित्र वचन बाइबलको लागि म मेरो प्रति धन्यवाद दिन्छु। जब म पढ्छु, अध्ययन गर्छु, मनन गर्छु, म परमेश्वर इच्छासँग म परिचित हुन्छु। यी सबै कुरा सिक्दै हामी प्रत्येक क्षणको जीवन स्वर्गको लागि योग्य बन्न सकोस्। हे पिता, यसैले हामीलाई यो समय दिनुभएको छ। इजरायलको विषय भनेको छ, हे विश्वासघाती इजरायल, अविश्वास इजरायल मतिर फर्के। आज हामी कहाँ विश्वासघाती बनेका छौँ, कहाँ अविश्वासी बनेका छौँ। हामी प्रत्येकलाई तपाईतिर फर्किनको लागि, तपाईको लागि स्वीकार्य योग्य जीवन जिउनको लागि प्रभु तपाईको कृपाको लागि म प्रार्थना गर्दछु। परमेश्वर विशेष प्रार्थना गर्दछु प्यारे पिता, जसरी यो अनलाइन बाइबल क्लासको माध्यमद्वारा हे प्रभु, जुनसुकै देश, जुनसुकै ठाउँबाट प्रभु यो आवाज सुनिरहनु भएको छ, देखिरहनु भएको छ। मेरा ती प्रिय मित्रको निम्ति प्रार्थना गर्दछु प्यारे पिता, वचन अनुसार हरेकले आफूलाई तयार पार्न सकोस्। अर्को जीवनमा स्वर्गीय आशिष, आत्मिक आशिष खन्याउनुहोस्। पवित्र आत्माको आशिष खन्याउनुहोस्। पवित्र आत्माको भरपुरीमा डोर्याउनुहोस्। हामी पवित्र आत्माको भरपुरी क्लास बाँकी छ हाम्रो दिनमा। प्रभुजी, तपाईँ इच्छा भए हामी यो क्रम अनुसारको अध्ययन हामी अगाडि बढ्न सकौँ। यो पनि केवल तपाईँको इच्छामा छ प्रभुजी। जबसम्म तपाईँको इच्छा हुनेछ प्रभु, यो निरन्तर रूपमा अगाडि बढोस्, केवल तपाईँको इच्छा। यहाँसम्म हामीलाई साथ दिनु धन्यवाद दिन्छौँ प्रभुजी। प्रभु, आउने दिन केवल तपाईँको हातमा छ पिता। तपाईँको इच्छा भयो भने हामी आउने दिनहरूमा यस क्लासमा फेरि पनि प्रभु साथमा रहनको लागि यस क्लासलाई अगाडि बढाउनको निम्ति कृपा दिनुहोस्, बिन्ती प्रार्थना चाहदछु। धन्यवाद छ पिता, तपाईँसँग एकैको साथमा तपाईँको उपस्थिति रहोस्। बिन्ती प्रार्थना छ येशूको पवित्र नाममा, आमेन।